प्रेमको एउटा नियम छ। मेरो प्रेम पात्रभन्दा ठुलो कहिले पनि हुँदैन। मेरो प्रेम पात्रले मेरो प्रेमलाई निर्धारण गर्छ। यदि म सीमित व्यक्तिसँग मात्रै प्रेममा छु भने मेरो जीवनमा मेरो प्रेम सीमित छ भन्ने मैले बुझे हुन्छ। तर मेरो प्रेम गर्न सक्ने क्षमता बढ्दै गयो। मैले प्रेमको दायरा बढाउँदै गएँ, वृत्त बढाउँदै गएँ, घेरा बढाउँदै गएँ। नयाँ व्यक्ति, नयाँ सम्भावनाहरूसँग प्रेम गर्न थालेँ भने बिस्तारै मेरो आफ्नो प्रेम पनि बढ्दै जान्छ। प्रेम पात्र बढ्दै जाँदाखेरि प्रेम पनि बढ्दै जान्छ। अब बिस्तारै प्रेम कस्तो बन्छ? हामीले व्यक्तिसँग मात्रै प्रेम भन्ने बुझेका छौँ। जब प्रेमको चर्चा हुन्छ धेरै मान्छेलाई प्रेम भनेको यौन हो कि भन्ने लाग्न थाल्छ। एउटा सिक्का हो प्रेमको, तर प्रेम धेरै विराट छ। प्रेम मैले यदि शरीरको तलमा मात्रै गर्छु भने अत्यन्तै सानो भएर सीमित हुन्छ। यौनमा पनि प्रेम छ, तर भन्नुपर्छ कि प्रेमको निकृष्ट रूप छ। शोषण बढी छ, प्रेम अत्यन्तै कम छ। वासना बढी छ, प्रेम अत्यन्तै कम छ। तर शरीरको तलमा मात्रै होइन, प्रेम चाहिँ अलि माथि उठ्यो, मलाई व्यक्ति मन पर्न थाल्यो। शरीर मात्रै होइन है भने प्रेम अलि ठुलो भयो। हेर्नुहोस् त, त्यही व्यक्तिसँग गरेको प्रेम कुनै बेला शरीरको मात्रै सम्बन्ध थियो होला, यौनको आकर्षण मात्रै थियो होला। त्यतिखेर मेरो प्रेम अत्यन्तै सानो भयो, दायरा अत्यन्तै सानो भयो। अब मलाई व्यक्ति मन पर्न थाल्यो। अब व्यक्तिको के मन पर्यो थाहा छैन, आँखा हो कि नाक हो कि कान हो कि थाहा भएन। त्यस कारणले भनिन्छ नि कि यदि तिमीलाई कोही व्यक्ति मन पर्यो र कारण तिमीलाई किन मन पर्यो त्यो व्यक्ति भन्ने कारण थाहा छ भने त्यो व्यक्तिसँग तिम्रो प्रेम लामो टिक्दैन, छोटो प्रेम हो त्यो। If you fall in love and you know the reason why you have fallen in love, that's going to be very, very temporary love. अत्यन्तै छोटो प्रेम हुन्छ त्यो। त्यस कारणले हेर्नु त, प्रेमी प्रेमिका कोसिस त गर्छन् कि तिम्रो आँखा मन पर्या हो कि नाक मन पर्या हो कि कान मन पर्या हो कि अनुहार मन पर्या हो कि शरीरका अरूमा अङ्ग मन पर्या, तर यो पनि होइन लाग्न थालिहाल्छ। किन प्रेमले अब दायरा तोड्दैछ। सकारण प्रेम सीमित प्रेम हो, अकारण प्रेम असीमित प्रेम बन्न थाल्छ। जब कारणै छैन, अब हेर्नु त, आमाले किन बच्चालाई प्रेम गर्छन्? आफैले जन्माएको भएर? त्यो पनि थाहा छैन। मेरै घरको मान्छे भएको भए? त्यो पनि थाहा छैन। त्यो पनि हो, तर त्योभन्दा धेरै बढी हो। के हो थाहै छैन, केही पनि थाहा छैन। अब व्यक्तिको विचार मात्रै मन पर्यो, विचारसँग, जस्तो राजनीति छ नि, व्यक्तिको विचारसँग प्रेम हो। त्यस कारण धेरै लामो केही पनि टिक्दैन त्यो। मान्छेले आस्था परिवर्तन गर्छन्, दल परिवर्तन गर्छन्, अत्यन्तै स्वाभाविक हो। दल बदलु हुन्छ नि, यो नियम हो दल बदलु, यो अपवाद होइन। एउटा दलमा तपाईँले कहिले पनि तानेर राख्न सक्नुहुन्न, किनभने त्यो खालि विचारसँग प्रेम छ। तर जीवन विचारभन्दा धेरै माथि छ। अब विचार मात्रै होइन, अरू नै केही कुरा अझ बढी प्रेम पर्यो। अझ हुँदाहुँदै कुनै दिन यदि प्रेम ठिकसँग छ भने त्यो व्यक्ति आफैमा ईश्वरको प्रतिनिधि जस्तो लाग्न थाल्छ। यो व्यक्ति नै मेरो सबै हो जस्तो लाग्न थाल्छ। अब यो व्यक्तिले मलाई प्रेम गरोस् कि घृणा गरोस् कि धेरै अर्थ पनि लाग्न छोड्छ।
शर्त पनि हराउँछन्, बिस्तारै बिस्तारै शर्त हराउँछन् र प्रेम निशर्त र निस्वार्थ बन्छ। त्यस दिन व्यक्ति प्रेम पनि भक्ति हुन थाल्छ। र धेरै व्यक्तिहरूको अनुभव छ कि विवाहमा पनि, वैवाहिक सम्बन्धमा पनि कुनै दिन प्रेमको बाँध फुट्यो, सिमाना टुट्यो भने व्यक्तिले आफ्नो पत्नीमा ईश्वर देख्न थाल्छ, पतिमा ईश्वर देख्न थाल्छ। यसै होइन हाम्रा ऋषिहरूले पति परमेश्वर भनेको, पत्नी परमेश्वर पनि भनेका छन्। खालि एउटा मात्रै सिक्का चलाइयो, पति परमेश्वरको सिक्का मात्रै समाजमा चलाए, तर पत्नी परमेश्वर पनि भनियो। वास्तवमा सनातन धर्मको वाङ्मय हेर्ने हो भने ईश्वरलाई पुरुषको रूपमा देख्ने प्रचलन त 10,000 वर्षभन्दा पुरानो छैन। सबभन्दा पुरानो प्रचलन ईश्वरलाई आमाको रूपमा देख्ने हो। ईश्वरलाई स्त्रीको रूपमा, महिला ऊर्जाको रूपमा देख्नुबाट धर्म जन्मिएको छ। कुण्ठीको गुण बेटीको मैले भनिरहेको छैन, तर मूलतः आमाको रूपमा ईश्वरलाई देख्नेबाट सुरु भएको छ। किनभने मान्छेलाई जब पनि पहिलोपटक ईश्वरको अनुभव भयो, त्यो प्रेमबाटै भएको हुनुपर्छ। र प्रेम हुने बित्तिकै सबभन्दा पहिलो प्रेम आमासँग हुन्छ। आज युवा युवतीले फर्स्ट लभ भन्छ हो, तर त्यो गलत हो। फर्स्ट लभ इज योर मदर, आमासँग हुन्छ फर्स्ट लभ। आमा जतिको निकटको प्रेम अन्त कहीँ नै हुँदैन। त्यो फर्स्ट लभ, पहिलो प्रेम। त्यस कारणले जसले पनि पृथ्वीमा पहिलोपटक ईश्वरको अनुभूति गर्यो, उसले आमाको रूपमा ईश्वरको अनुभव गरे हो। अम्बाको रूपमा माता, अम्बे, त्यसरी ईश्वरको अनुभव गर्यो। त मैले कहाँ सक्छु प्रेमलाई पुरै खनाउन? त्यो एउटा मूर्तिलाई मैले प्रेम गर्न थालेँ भने पनि केही दिन मात्रै मूर्ति रहन्छ, त्यसपछि त्यो मूर्तिमा रूपान्तरण आउन थाल्छ। अरूको लागि हो, यो मेरो लागि के हो त्यो? कहाँबाट कहाँ पुग्छ? सारा सिमाना टुट्छ प्रेममा। बिस्तारै बिस्तारै सिमानाहरू टुट्दै जान्छन्। त्यही भएर सीमितसँग प्रेम गरेर जिन्दगी बिताउन कहिले पनि सकिँदैन। मेरो दृष्टिमा त नास्तिक व्यक्ति त्यो हो, जो सीमितसँग प्रेम गर्छ। जो असीमितसँग प्रेम गर्छ ऊ त आस्तिक हुन थालिहाल्यो। त्यस कारणले ईश्वर छ भन्ने छैन भन्ने त्यसको आधारमा आस्तिक नास्तिक छुट्याउन बन्द गरौँ। असीमसँग प्रेम गरेको कि ससीमसँग प्रेम गरेको, त्यसको आधारमा म नास्तिक या आस्तिक हुन सक्छु। अब यो ईश्वरसँग प्रेम बढ्न थाले पनि प्रश्न उठ्छ, को ईश्वर हो, कसलाई प्रेम गरौँ? यो प्रश्न नै गलत छ। ज्ञानीले खोज्छ कि पहिले ईश्वर भेटौँ अनि उसमा प्रेम खनाऊँ। मानौँ कि ईश्वर कुनै व्यक्ति हो र मैले प्रेम गर्न सकौँ उसलाई। भक्तले देख्छ कि मैले चिनेको नचिनेको कहिले पनि जान्नै नसकिने सबै ईश्वर हो, सारा ईश्वर हो। त्यस कारणले आफ्नो तर्फबाट जता जता प्रेम खनाउन सक्छ सबैतिर प्रेम खनाउन थाल्छ। त्यस कारणले भक्तको लागि ईश्वर रहस्य बन्छ, ज्ञानीको लागि ईश्वर ज्ञान बन्छ, भक्तको लागि ईश्वर रहस्य बन्छ। त्यस कारणले भक्तिको शास्त्र हुँदैन। किनभने भक्तले भन्छ मैले जानेको ईश्वर पनि कहीँ ईश्वर होला त, मैले चिनेको ईश्वर पनि कहीँ चिनेको होला त, त्यो मात्र ईश्वर होला त? ईश्वर त योभन्दा धेरै विराट होला नि। भक्तको हृदय प्रमाण हो ईश्वरको। त्यही भएर त हेर्नुहोस् त, भगवान् रामले जब सोध्नुभयो, सीता माताले जब सोध्नुभयो कि तिम्रो प्रेमको प्रमाण कहाँ छ ल भन, हनुमान भक्तिको प्रमाण कहाँ छ? उनले हजुर मेरो प्रमाण हो भनेनन्। माता हजुर मेरो प्रेमको प्रमाण हो, हजुर मेरो भक्तिको प्रमाण हो भनेर आफ्नो छाती चिरेर देखाइदिए।
किन आफ्नो छाती चिरे होला हनुमान? भक्तले को ईश्वर हो को ईश्वर होइन भन्दै भन्दैन, उसको लागि त सबै ईश्वर हो। यो त पहिलो शर्त हो भक्तिको कि सबमा म ईश्वरको दर्शन गर्न थालौँ। र उसले किन गर्छ? उसको हृदय प्रमाण हो यसको। त आफ्नो हृदयको रूपान्तरणबाट भक्ति जन्मिन्छ। कर्मयोगले के भन्छ? कर्म त गर तर फलप्रति आसक्त नहौ। कर्मयोगको सार यही हो। ज्ञान योग के हो? यहाँ एक ईश्वर जान्नमा तिम्रो बुद्धि लगाऊ, अरू बाँकी रहेको कुरा जान्नमा धेरै ध्यान नदेऊ। यो ज्ञान हो, योग हो। भक्तिले यी दुईटैलाई आफैमा समाहित गरिदिन्छ। भक्तिमा कर्मयोग पनि पर्छ, ज्ञानयोग पनि आउँछ। किन? जब भक्तले देख्छ कि सारा ईश्वर हो, म ईश्वरको, ईश्वर मेरो हो, त आज गर्ने कर्म पनि ईश्वरको हो, फल पनि ईश्वरको हो भने कुनै पनि भक्त फलाकाङ्क्षाले भरि नै सकिँदैन। भक्तमा आफै कर्मयोग भइरहन्छ। कर्म निरन्तर गर्छ, तर ऊ भन्छ कि बाबा मेरो ईश्वरले जे मलाई ठिक हुन्छ त्यो दिइहाल्छ नि। नाची नाची फललाई पचाइदिन्छ भक्तले। त्यसको अलगै साधना गर्नु जरुरी पनि छैन। यदि तपाईँको हृदयमा भक्ति जन्मिन्छ भने तपाईँ कर्मयोगी आफै हुनुभयो। अध्याय 11 श्रीमद् भगवत गीताको अध्याय 10 श्लोक आउँछ पनि कि तिमीलाई म कर्मयोगको र ज्ञानयोगको सार भक्तियोगको माध्यमबाट दिनेछु। अर्जुन, ज्ञानीले बडो मुस्किलले जताततै ईश्वर देख्ने प्रयास गर्छ। भक्तले पहिलो कदममै छोडिदिन्छ आफूलाई, सारा रहस्यमा आफूलाई छोडिदिन्छ। त्यसकारणले भक्तको जीवन परम रहस्यले भरिएको हुन्छ। एउटा ज्ञानीले अहिले एउटा खुट्टा यहाँ राख्यो भने अर्को खुट्टा कहाँ राख्छ भन्न सक्नुहुन्छ, तर भक्तले एउटा खुट्टा यहाँ राख्यो भने अर्को खुट्टा कहाँ राख्छ कहिले पनि भन्न सक्नुहुन्न। भक्त आफ्नो मस्तीमा बाँच्छ, भक्त आफ्नो मोजमा बाँच्छ। वास्तवमा भक्त एउटा बाढी हो आफैमा। यो त वसन्त ऋतुमा आएको त शीतल बतास जस्तै हो। कहाँबाट आउँछ कहाँ जान्छ केही पनि थाहा छैन। त्यसकारणले भक्तहरूलाई कहिले पनि म ज्ञानी हो, म ज्ञानी भएँ भनेर भन्ने सनक पनि चलेन। कुनै पनि भक्तले म आत्मज्ञानी हो भनेर भनेको पनि छैन आजसम्म। कुनै पनि भक्तले म ब्रह्मज्ञानी हो भनेको पनि छैन। किनभने नि आत्मज्ञानी हो भन्ने बित्तिकै आत्मा पनि विषय भयो, जान्ने विषय भयो। जान्ने विषय भयो भने त मभन्दा सानो भयो नि आत्मा। ब्रह्मलाई पनि मैले जाने, यानि म ब्रह्मभन्दा ठुलो भएँ। भक्तले यो भुल कहिले पनि गर्दैन। त्यसकारणले भक्तको हृदय तपाईँले नाप्नै सक्नुहुन्न। भक्तको हृदय विराटतम हुन्छ। ज्ञानीको हृदय नाप्न सकिन्छ, ज्ञानीको ज्ञान पनि नाप्न सकिन्छ, कर्मीको पनि सकिन्छ, योगीको पनि सकिन्छ। तर भक्तको हृदय कसरी नाप्नु? के गरेर नाप्नुहुन्छ? पहिलो कदममै उसले सबै कुरा समर्पित गरेको छ। यो ध्यान दिनु होला कि ज्ञानमा, ज्ञानयोगमा बिस्तारै बिस्तारै साधना गर्दै गर्दै सबै ईश्वर सर्वखलमिदं ब्रह्म अन्तमा बुझ्नुपर्छ। बुझिन्जेलसम्म अहङ्कार चुलीमा पुगिसकेको हुन्छ। अनि अहङ्कारको समर्पण गर। ज्ञान योगमा अहङ्कारको समर्पण अन्तिम चरणमा आउँछ। भक्तिमा अहङ्कार पहिले चढाउनुपर्छ। त्यसकारणले ज्ञानीले जुन कुरा अन्तमा गर्छ, जुन रोगको इलाज अन्तमा गर्छ, भक्तले पहिलो चरणमै गरिदिन्छ। उसले भन्छ यो रोग किन बढ्न दिनु, जब इलाजै गर्नु छैन अहिले गरौँ न।
जब यो ट्युमर हो काटेरै फाल्नुपर्छ भने किन पछि छाउँ पर्खिने, फाल निकाल। यो अहङ्कार नाम गरेको ट्युमरलाई आजै निकाल्दै बेला राख्दैन, राख। भक्तले ती सारा काम पहिलो चरणमै गरिसकेका हुन्छ जुन ज्ञानीले अन्तिम चरणमा गर्ने प्रयास गर्छ। त्यसकारणले भक्त जहिलेसुकै निर्बाध बाँच्छ।